हेलो साथीहरु, स्वागत छ साउट बर्दिया युट्युब च्यानलमा। आज पनि नयाँ एउटा एडिटिङ भिडियो लिएर आएको छु साथीहरु। अब सुरु गरौँ एडिटिङ। अब फर्स्टमा यस्तो आइसकेपछि साथीहरु यसमा क्लिक गर्नुस्, क्लिक गरेपछि ओके गर्नुस्। ओके गरिसकेपछि आइसक्यो सबै एडिटिङ भिडियोको आइसक्यो सेटिङहरु। म अलरेडी मिलाइसकेको छु, त्यही भएर यस्तो आइरा छ हैन। अनि यहाँ लेखा छ पिक, बोय पिक, गर्ल पिक लेखा छ नि। यो जे लेखा छ त्यो फोटो हाल्नुस् यसमा हैन। यसमा हाल्नुस् अनि यता सबै देखाउँछु साथीहरु। यो ग्रुपमा पनि यो ग्रुपमा गएर पनि यसमा पनि बोय र गर्लको फोटो हाल्न पर्छ साथीहरु। म एउटा देखाउँछु, तपाईहरुले त्यही हिसाबले गर्नुस् अनि क्लियर हेर्नुस् साथीहरु यो भिडियो। नत्र फेरि केही मिस्टेक भयो भने मलाई नभन्नुस् हैन। अनि यसरी देखाउँछु, तपाईहरुलाई हेर्नुस्। गर्ल पिक, बोय पिक छ, त्यसमा जे लेखेको छ त्यतै हाल्नुस्। जहाँसम्म लेखेको छ बोय पिक, गर्ल पिक त्यहाँ मात्र हाल्नुस् साथीहरु। म अब यो लभमा फोटो हालेर देखाउँछु तपाईहरुलाई। स्टेप 1 मा जानुस्, यसरी क्लिक गर्नुस् अनि कलर फिल्ड्समा जानुस्, मिडियामा जानुस् साथीहरु। मिडियामा जानुस्, मेरो अलरेडी चुज भइसक्यो साथीहरु, हेर्नुस्। अनि यो बोय पिकमा जानुस् साथीहरु। बोय पिकमा जान्छु म अनि मिडियामा जाउँ। मिडियामा गएपछि यो पनि म रेडी भइसक्यो साथीहरु। मैले फाइलमा जानु परेन हैन। अनि गर्लमा पनि त्यस्तै हुन्छ साथीहरु। म अलरेडी चुज गरेको छु, त्यही भएर त्यहाँ फाइलसम्म जानु पर्दैन। यसरी हेर्नुस्, यसरी जानुस् हैन। अनि फोटो चुज गर्नुस् साथीहरु, कुन फोटो हाल्न चाहनुहुन्छ चुज गर्नुस्। अनि यता जानुस्। यता गएपछि यो एउटा ग्रुपमा देखाउँछु तपाईहरुलाई साथीहरु कसरी एडिट हाल्नुपर्छ फोटो। यसमा क्लिक गर्नुस् अनि एडिट ग्रुप लेखा छ हैन तल, त्यसमा जानुस्। यसमा गएपछि साथीहरु प्लस आइकनमा जानुस्। प्लस आइकनमा जानुस् अनि मिडियामा जानुस् अनि फोटो चुज गर्नुस् साथीहरु। अरे सरी साथीहरु, यसरी हैन, यसलाई ब्याकग्राउन्ड अनि बोय पिक लेखा छ नि त्यसमा जानुस् साथीहरु। गर्ल पिक, बोय पिक छ नि त्यसमा जानुस् अनि बोय पिकमा बोयको फोटो हालौँ साथीहरु। मिडियामा जानुस्, केटाको फोटो चुज गर्नुस् साथीहरु। केटाको फोटो चुज गर्नुस् अनि ओके गर्नुस् अनि ब्याक जानुस्। फेरि गर्लको फोटो चुज गर्नुस्, यसमा जानुस् अनि मिडियामा जानुस् अनि केटीको फोटो चुज गर्नुस् साथीहरु। कहाँ राखेको छ केटीको फोटो हैन, त्यसरी राख्नुस् अनि माथि देखाइरा छ नि प्लस आइकन उता साइडमा, त्यसलाई क्लिक गर्नुस् अनि सेभ हुन्छ साथीहरु यसरी। अनि यो प्लस आइकनमा जानुस्, ओके भयो अनि ब्याक जानुस् साथीहरु। यसलाई फुल ब्याक गरौँ। अब यो रेडी भइसक्यो, फुल ब्याक गरौँ हैन। यसलाई रेडी भयो, फुल ब्याक गरौँ। अब यस्तो आइहाल्छ साथीहरु। अनि यता जानुस् यसरी। अनि म फुल गराएर देखाउँछु साथीहरु यो ग्रुपलाई हैन। ग्रुपमा फोटो हालेर यसरी म फुल हालिसके। यो ग्रुप जति ग्रुप लेखेको थियो त्यतिमा सबै हालिसके साथीहरु म यसरी। हेर्नुस्, अब यो ग्रीन जस्तो देखाइरा छ नि त्यसमा अब फोटो हाल्छु साथीहरु। यसमा पनि गर्ल पिक, बोय पिक लेखा छ हैन। त्यसमा चाहिँ जे लेखा छ त्यो फोटो हाल्नुस् साथीहरु। जहाँसम्म लेखा छ त्यहाँसम्म मात्र हाल्नुस् हैन। अरुमा हाल्नुस्, केही नगराउनुस्, नत्र मिस्टेक हुन्छ तपाईहरुलाई हैन। त्यो देखाउँछु, म सबै हालिसके त्यसमा जे लेखा थियो। अनि माथि जानुस्, यस्तो यो आइसक्यो साथीहरु ब्याकग्राउन्ड। अनि माथि देखाइरा छ एरो, त्यसमा जानुस् अनि भिडियोमा जानुस्, क्लिक गर्नुस्, एक्सपोर्ट गर्नुस्। धन्यवाद।